नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेकपा एमालेले केन्द्रीय कमिटी, जिल्ला कमिटी र सबै कमिटीलाई 2075 जेठ 2 गते अनुसार फर्काउने निर्णय गरेको छ। ललितपुरमा एकताका लागि भन्दै तेस्रो धारका रूपमा देखा परेका नेताहरू सहित बसेको एमालेको स्थायी कमिटी बैठकले 10 बुधे सहमति कार्यान्वयन गर्ने निर्णय गर्दै यसका लागि पार्टी संरचना 2 जेठ 2075 अगाडिको अवस्थामा क्रियाशील गराउने निर्णय गरेको हो। बैठकले केन्द्रीय कमिटीमा 10% मनोनयनका लागि कार्यदल समेत गठन गरेको छ। कार्यदलमा महासचिव ईश्वर पोखरेल सहित उपाध्यक्ष भीमराल, उपमहासचिव विष्णु पौडेल, घनश्याम भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे तथा लेखराज भट्ट रहेका छन्। त्यसै गरी बैठकले विधान अधिवेशन असोज 4 गतेदेखि 6 गतेसम्म काठमाडौँमा गर्ने र मङ्सिर 10, 11 र 12 गते राष्ट्रिय महाधिवेशन काठमाडौँमा गर्ने पार्टी प्रवक्ता प्रदीप कुमार गेवालीले जानकारी दिए। त्यस्तै विधान अधिवेशनका बारेमा छलफल गर्न पार्टीको स्थायी कमिटी बैठक 25 र 26 गते र केन्द्रीय कमिटी 27 र 28 गते गरिने प्रवक्ता गेवालीले जानकारी दिएका छन्। यस्तै भदौ 16 गतेदेखि 20 गतेसम्म जिल्ला कार्यकर्ता भेला गर्ने निर्णय पनि बैठकले गरेको छ। त्यस्तै स्थायी कमिटी बैठकले पार्टी विभाजनमा गएका माधव नेपाल लगायतका नेताहरूलाई मूल घरमा फर्किन आह्वान गरेको छ। प्रवक्ता गेवालीले भने विभाजनका सबै गतिविधि प्रतित्याग गरेर आउनेलाई कुनै कारवाही तथा भेदभाव नराखिने जानकारी दिए। पार्टीका स्थानीय कमिटीहरूलाई व्यवस्थित गर्ने सन्दर्भमा देशैभरि 2078 साल कार्तिक 6 गते वडा अधिवेशनहरू एकैचोटि एकै दिन र कार्तिक 9 गते पालिका वा सो सरहका कमिटीहरूको अधिवेशन गरिनेछ। यो पार्टी एकताको र यो पछिल्लो हाम्रा निर्णयहरूको सन्देश सम्प्रेषित गर्नका लागि 2078 साल भदौ 16 देखि 20 गतेसम्म केन्द्रीय प्रशिक्षकहरूको उपस्थितिमा सबै जिल्लाहरूमा जिल्ला कार्यकर्ता भेलाहरू र जनसङ्गठनको केन्द्रीय कार्यकर्ता भेलाहरू आयोजना गरिनेछन्। पार्टी केन्द्रीय कमिटीको बैठक 78 साल भदौ 10 गते काठमाडौँमा आयोजना हुनेछ। पार्टी निर्माण, विस्तार र एकीकरण नेकपा एमालेको मूलभूत विशेषता हो। पार्टीमा कुनै पनि समस्या सृजना हुँदा अन्तर्पार्टी छलफलका माध्यमबाट समाधान खोज्ने र अझ उन्नत स्तरको एकता कायम गर्दै अघि बढ्ने यस पार्टीले विकास गरेको संस्कृति हो। विभिन्न समूहमा छरिएका वामपन्थीहरूलाई एकताको प्रभावमा समेट्दै अगाडि बढ्ने सिलसिलामा नेकपा एमाले मुलुककै सबैभन्दा ठुलो राजनीतिक पार्टी, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह र लोकतान्त्रिक आन्दोलनकै नेतृत्वदायी शक्ति बन्न पुगेको छ। बैठकले सदस्यता नवीकरण गर्दा 2075 जेठ 2 गतेको सदस्यतालाई आधार बनाउने र एकीकरणमा आबद्ध भएका र 2075 जेठ 3 पछि सदस्यता प्रदान गरिएका पार्टी सदस्यहरूको सदस्यता समेत सम्बन्धित जिल्ला कमिटीले नवीकरण गर्ने निर्णय गरेको छ। प्रस्तावित नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा पार्टी कब्जा गरिसकेपछि नयाँ पार्टी खोल्ने बाहेक अर्को विकल्प नदेखेको बताएका छन्। काठमाडौँको चन्द्रगिरी रिसोर्टमा बसेको प्रस्तावित पार्टीको छलफलका विषयमा मंगलबार संचारकर्मीलाई जानकारी गराउँदै नेपालले एकताका नाममा पार्टी कब्जा गर्ने स्पष्ट नियत ओलीको देखिएकाले आफूहरूले नयाँ विकल्प रोजेको बताएका हुन्। नेपालले एकता मिलाउने नाम आफूहरूलाई घर न घाटको बनाउन खोजिएको तर्क गरे। उनले नयाँ पार्टी गठन भए पनि एकता हुन सक्ने धारणा व्यक्त गरेका छन्। पार्टी निर्माणको प्रक्रिया अघि बढिसकेकाले अब केपी ओलीको दक्षिणपन्थी किता एकातिर र क्रान्तिकारीहरू अर्कातिर पुगेको उनको भनाइ छ। अन्य वामपन्थीहरूसँग चुनावी तालमेल पनि हुने र समाजवादको दिशामा अघि बढ्नका लागि भ्रष्टाचारलाई निर्मूल पार्न अघि बढ्ने उनको भनाइ छ। तेस्रो धारमा उभिएका नेताहरूप्रति लक्षित गर्दै उनले जेष्ठ 2 गतेका बारेमा चलाइएको चर्चा एमालेमा छिर्ने बहाना मात्र भएको स्पष्ट पारेका छन्। त्यस्तै नेपालले आफ्नै सहमतिमा अष्टलक्ष्मी साक्य बागमती प्रदेशको मुख्यमन्त्री बनेको भन्दै उनले रोज्ने दलका विषयमा भने साक्यमा नै भर पर्ने जिकिर गरे। अझै पनि कतिपयलाई यो जेठ दुई गते टेक्निकल कुरा मात्रै हो। यो एउटा बहाना पाउने र छिर्ने, यो बहाना पाएर छिर्ने होइन, पार्टीको क्रान्तिकारीकरण गर्ने, पार्टीको रूपान्तरण गर्ने र त्यो भएको हुनाले हामीले के देख्यौँ, त्यो केपी ओलीको नेतृत्वमा त्यो सम्भव छैन भने हामीलाई लाग्यो। निष्कासन गरिसकेपछि हाम्रो सामु अरू कुनै विकल्प बाँकी रहे, निष्कासित भइसकेपछि हामीले कि त घुँडा टेक्नु पर्थ्यो
चुप लागेर सडकमा बस्नु पर्थ्यो कि त हामीले अर्को क्रान्तिकारी पार्टी निर्माण गरेर हाम्रो नेपाली राजनीतिको कम्युनिस्ट आन्दोलनको इतिहासमा विद्रोहीहरूले नै सफलता हासिल गरेको विगतको इतिहास दक्षिणपन्थी अवसरवाद पराजित गरी हुँदै गएको त्यो इतिहासलाई हामीले साक्षी राखेर नयाँ कदम चाल्ने काम गरेका छौँ। त्यसको निम्ति भोलि 9 गतेका दिनमा त्यसको शनाखत गर्नका लागि बोलाइएको छ। हामी शनाखत गर्नेछौँ। हामीसँग 20%भन्दा बढी सङ्ख्यामा भएका केन्द्रीय कमिटीका सदस्य भनिएको छ। सङ्ख्या हाम्रो दुइटै संसदमा पनि 20% बढी हुन्छ, केन्द्रीय कमिटीमा पनि 20% बढी हुन्छ। निर्वाचन आयोगमा दर्ता भएको 203 जनाको केन्द्रीय कमिटीको सदस्यको 20% बढी आएको हुनाले त्यसलाई हामीले चाहिँ कायम राख्यौँ। यस बिचमा अनेक भ्रम पार्ने मान्छेलाई कमजोर बनाउने अनि हाम्रो पङ्क्तिबाट अलग पार्ने निराश बनाउने कोसिसहरू पनि भए, तर पछि अनि वार्तैमा जुटेका कतिपय कमरहरू पनि केपी ओली इमान्दार हुनुहुन्न भन्ने कुराहरू उहाँलाई पनि लाग्न थालेको छ। नेपालले शनाखतमा 20% भन्दा बढी केन्द्रीय कमिटी र सांसद निर्वाचन आयोगमा जाने दावी गरेका छन्। यस बीचमा आफ्नो नयाँ दलप्रति भ्रम फैलाउने काम पनि गरेको उनको भनाइ छ। उनले नयाँ पार्टीको विधि विधानका बारेमा ठण्डा दिमागले छलफल गर्न चन्द्रगिरीमा बैठक राखिएको तर्क गरे। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले भौतिक दूरी कायम गरी कक्षा 12 को परीक्षा यथाशक्य चाँडो सञ्चालन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले खोपको व्यवस्थापन गर्दै स्वास्थ्य मापदण्ड र भौतिक दूरी कायम गरी यथाशीघ्र होम सेन्टरमै परीक्षा गराउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको हो। कक्षा 12 को परीक्षा मात्र पटक पटक स्थगित हुँदा विद्यार्थीहरूको भविष्य प्रतिको चिन्ता थपिनुका साथै मानसिक असर परिरहेको समितिको ठहर छ। CCMC को गलत निर्णयका कारण परीक्षा स्थगित हुनु पुगेको निष्कर्ष समितिको छ। त्यस्तै बैठकले इन्जिनियरिङ कलेजहरूको विवादित शुल्कको विषयमा COVID-19 को संक्रमण कायमै रहेको अवस्थामा अन्य क्रियाकलाप नभएकोले पढाइ शुल्क बाहेक अन्य शुल्क लिन निर्देशन दिएको समिति सभापति जयपुरी खर्तीले जानकारी दिइन्। अहिले जे तयारी गरिरहेछ त्यो तयारी आधारमा मात्रै एउटा कारणले हाम्रो यो परीक्षा स्थगित भएको, कोभिडको कारणले मात्रै स्थगित भएको। त्यस कारणले यो कोभिडको विषयमा खोपको विषयमा पनि सरकारले तयारी गरेका छौँ भनेका छन्, तर छिटोभन्दा छिटो खोप व्यवस्थापन गर्नु पर्यो। पहिले कतै विद्यार्थी खोप नलगाउने अनि छुट्ने त्यसपछि परीक्षामा इन्भल्भ हुन नपाउने पनि हुनसक्छ। यस्ता विषयलाई पनि ख्याल गरेर यो सबैलाई मिलाएर छिटोभन्दा छिटो परीक्षा लिने दिशाले नै सरकार मन्त्रालय जाओस् भन्ने हामी समितिमा त्यो पनि सुन्न चाहन्छु। त्यहीतिर बोलाएर यसलाई छिटोभन्दा छिटो यसको ट्युसन फी लिने त्योभन्दा बाहेकका क्रियाकलाप पैसा नलिने गरिकन यसलाई छिटो निर्देशन जाओस् र त्यो परीक्षामा इन्भल्भ गर्ने बाटो बनाओस् र आन्दोलनमा पनि छन् बैठकमा शिक्षा सचिव राम प्रसाद थपलियाले स्वास्थ्य मन्त्रालयसँग पनि समन्वय गरेर परीक्षाको मिति तय गर्ने बताएका छन्। उनले यसअघि नै होम सेन्टर राखेर परीक्षाको सम्पूर्ण तयारी गरिसकेको भन्दै भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गर्न छलफल गरेर सूचना जारी गर्ने जानकारी दिए। यसअघि साउन 31 गतेदेखि हुने भनिएको परीक्षाको तालिका समेत सार्वजनिक भइसकेको अवस्थामा कोरोनाको जोखिमलाई देखाउँदै सरकारले कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। काठमाडौँ उपत्यकामा राति 8 बजेपछि सवारी साधन सञ्चालनमा लगाइएको रोक हटाइएको छ। उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको मंगलबार बसेको बैठकले निजी तथा सार्वजनिक सवारी साधन सञ्चालनमा यसअघि व्यवस्था गरिएको 8 बजेसम्मको समयावधि हटाइएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले सवारी साधन सञ्चालनका लागि यसअघि गरिएको व्यवस्था हटाइएको जानकारी दिए। उनले साबिक बमोजिमको भदौ 16 गतेसम्म COVID-19 महामारी नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा भने कायमै रहेको बताएका छन्। त्यस्तै जनस्वास्थ्यको मापदण्ड पूरा गरेर मात्र गतिविधि गर्न आग्रह गरिएको पराजुलीले जानकारी दिए। भौतिक रूपमा उपस्थित भएर पढाउन पठन पाठन गर्न नपाउने नै भनेको छ। त्यसपछि यो चोक र खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, जो सभा जुलुस र महोत्सव भोज भतेर आदि गर्न गराउन नपाउने भनेको छ। र अब केही कुराहरू चाहिँ स्वास्थ्य प्रोटोकल पालना गरेर सञ्चालन गर्न दिने भनेको छ। अब यो होटल रेस्टुरेन्टको हकमा 8 बजेसम्म टेकवे दिने भनेको छ। र अब यो गत आदेशमा चाहिँ बेलुका 8 बजेसम्म आफ्नो गन्तव्य स्थलमा
पुगिसक्नु पर्ने भन्ने थियो, त्यसलाई चाहिँ अहिले हटाएको अवस्था छ। सबैले स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने, मास्क लगाउने, भिडभाड जन्य गतिविधिहरू नगर्ने भन्ने कुराहरू नै छ। अब अरू अब यो सर्वसाधारण यो सवारी साधन सञ्चालनको हकमा पनि अब सार्वजनिक बमोजिमको सिट क्षमता अनुसार राख्ने, मास्कहरू लगाउने होइन, त्यसपछि स्वास्थ्य प्रोटोकलहरू पालना गर्ने भनेको छ। परीक्षा सञ्चालनको हकमा पनि तोकिएको मापदण्ड सञ्चालन गरेर गर्न पाउने भनेको छ। नयाँ आदेशमा यसअघि निषेध गरिएका सभा, सम्मेलन, पार्टी प्यालेस, डान्स बार, रेस्टुरेन्ट लगायत भिडभाड हुने गतिविधिलाई आगामी भदौ 16 गतेसम्म यथावत राखिएको छ। नेपालमा मंगलबार थप 2525 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9909 पीसीआर परीक्षणका क्रममा 2020 र 4901 एन्टिजेन परीक्षणका क्रममा 2525 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै कोरोना संक्रमितको कुल संख्या 831968 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10568 जनाको कोरोनाका कारण ज्यान गएको छ। गत 24 घण्टामा थप 2086 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,2183 जनाले कोरोना जितेका छन्। हालसम्म नेपालमा 38,250 जना सक्रिय संक्रमित छन्, जसमध्ये 35,145 जना होम आइसोलेसनमा रहेका छन् भने 3,105 जना संस्थागत आइसोलेसनमा छन्। यस्तै कोरोनाका बिरामी मध्ये 620 जना आइसियू र 170 जना भेन्टिलेटरमा उपचारत छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह रावतले पदबाट राजीनामा दिएका छन्। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा विवादमा मुछिएपछि साउदले पदबाट राजीनामा दिएका हुन्। राजीनामा पछि पत्रकार सम्मेलन गर्दै साउदले सरकारले छानबिन समिति गठन गरेको र त्यसलाई सघाउन पदबाट राजीनामा दिएको उल्लेख गरे। उनले आफ्नो कार्यकालमा पुँजी बजारमा धेरै सुधारको काम गरेको र कोषे ढुङ्गा साबित भएको दावी गरेका छन्। आफूले आफ्नो श्रीमतीको नाममा सूचीकृत नभएको सेयर खरिद गरेको स्वीकार्दै उनले नेपालको कानूनले नेप्से सञ्चालकले त्यस्तै सेयर किन्न नपाउने कुनै कानूनमा नभएको बताएका छन्। आफ्नो प्रकरण पछि नियम कानून परिमार्जन गर्नुपर्छ कि भन्ने महसुस भएको उनको भनाइ छ। नेपालको लगानीकर्ता र नेपालको पुँजी बजारको विकास र विस्तारका लागि गर्नुपर्ने हामीले भरदम कोसिस गरेर काम गरेका थियौँ र त्यही सन्दर्भमा हामीले ब्रोकर कम्पनी कमर्सियल ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ र प्रदेश रूपमा पनि ब्रोकर लाइसेन्स दिनुपर्छ भन्ने सन्दर्भमा हामीले धितोपत्र बोर्डलाई त्यो पठाएका थियौँ, त्यो पनि यहाँहरूलाई थाहा छ। र नेपालको पुँजी बजारमा वास्तवमा यो मेरो कार्यकाल मैले आफैले भन्नुभन्दा तपाईँहरूलाई थाहा होला, एक किसिमको कोसे ढुङ्गा नै साबित भएको छ। दैनिक रूपमा तपाईँको 80-90-1.5 अरबको कारोबार हुने बजार आज 21 अरबको कारोबार हुन सक्यो। यो कसरी सम्भव भएको हो भने हामीले ल्याएको अनलाइन सिस्टम जुन थियो त्यो अनलाइन सिस्टमले नेपालका कुना काप्चामा जहाँ जहाँ इन्टरनेटको सुविधा छ त्यहाँबाट लगानीकर्ताले काम गर्न पाए र नेपालमा बस्ने लगानीकर्ता मात्र होइन विदेशमा बस्ने लगानीकर्ताले पनि वास्तविक रूपमा यो नेपालको पुँजी बजारमा लगानी गर्ने अवसर पाएको नाताले आज लाखौँ लगानीकर्ता यो पुँजी बजारमा आबद्ध हुनुभएको छ। यसअघि सेयरमा प्रकरणमा मुसिएका साउद र नेपाल धितोपत्र बोर्ड अध्यक्ष भीष्मराज ढुङ्गानालाई निलम्बन गरी छानबिन गर्न प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले सरकारलाई निर्देशन समेत दिएको थियो। यस्तै मन्त्रालयले छानबिन समिति पनि गठन गरी छानबिन गरिरहेको छ। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन FDAले फाइजर र बायोएनटेकले विकास गरेको कोरोना भाइरस विरुद्धको खोपलाई पूर्ण अनुमति दिएको छ। अमेरिकामा पहिलो पटक कोरोना खोपलाई पूर्ण अनुमति दिएको हो। यसअघि यो खोपले आपतकालीन प्रयोगको लागि अनुमति पाएको थियो। 3 साताको अन्तरमा 2 डोज लगाउनु पर्ने यो खोप 16 वर्ष भन्दा माथिका सबै मानिसलाई लगाउन अनुमति दिएको छ। अमेरिकामा कोरोना खोप लगाउन मानिसहरू अनिच्छुक रहेको समाचार आइरहेको समयमा फाइजरको खोपले पूर्ण अनुमति पाएको हो। यद्यपि यो खोपले 12-15 वर्ष उमेर समूहका लागि भने आपतकालीन प्रयोगको मात्र अनुमति पाएको छ। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो
टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णा हेर्दै गर्नुहोला। नमस्कार।